बनाने के कलाकार यार उस समय को जोरदार ताली रुमाया सहित बल्ची धुर्बे राजू मास्टर एक जोड़ी जोरदार ताली इस समय को तरफ बाज आई कोई कोई तो ताली तो बाहर को थैंक यू हाँ चे मोरी फोटो को पोत दिम लो भाई लाई और लेता रानुस आरको दांत को आनुन जा आनुस यहाँ इसरी बहने भाई ने फिर कट्टु छोटो छ जिंदगी एकदम खत्म छ के मेरो फिर तिग्रा एकदम सेक्सी छ हामी एकदम थोरै छ मलाई पहिला पहिला आमाले के भन्नु हुन्थ्यो भन्दाखेरि हेर कान्छा भोरी चाहिँ नि भोरी गाग्री भयो भन्छ कि चाहिँ नि हल्लिँदैन रे एकदम जम्म हुन्छ तर आधा गाग्री भयो नि त्यसको एकदम छचल काट हुन्छ नि छट्ल्याङ छट्ल्याङ धेरै आउँछ रे हो सम्पूर्ण सेल्फीहरू नै आएर मेरो भेनाहरू हो फेरि उताउ चस्मा लाउने भेना दिदी दिदी चाहिँ यहाँ रूपा दिदी भनेको मेरो दिदी पुरा भुतुकै भइरहेछ कसलाई त उसो नि उतापट्टि अर्को बिनु बहिनीलाई हो रे ल ल ठिक छ यतैबाट गरेर जाने भयो सानो सायरीबाट सुरु गर्छु तपाईँहरू बिचबिचमा वामा भनेर साथ दिनुहोस् है हामी थोरै छौँ तैपनि केही छैन उता होटेलबाट बिचमै सुरुमै वामा भनिरहेको छ यार अब के गर्नु होटेल थापे कतितिर र हो मान्छे गएको छैन खाने मान्छे टेन्सन छ नि त अनि बिचबिचमा वा वा गरेर साथी भाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस सर यो वा भन्दा यस्तो गर्न पर्दैन अगाडिको दाइलाई फेरि पुवाक्क लाग्ला साथी भाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस मलाई थाहा छैन खोइ त वा एकछिनै हाम्रो दिदीहरूले पनि भन्नुपर्छ वा हान्नुहोस् त एउटा हान्नु न वा हान्नु भने कि एकजना बहिनी यसो गरेर यति मात्रै गर्नुभयो यार कस्तो भएछ साथी भाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस मलाई थाहा छैन अहिलेसम्म रोल्पाका नानीहरूले आई लभ यू बल्छी भनेर गालामा चुप्प खाएको छैन यति भनेको त्यहाँबाट भन्दै दुईटा नानीहरू आएको भए आउनु पर्दैन जे होस् थोरै मान्छे भए पनि अलिअलि सपोर्ट भइरहेछ तैपनि रमाइलो चाहिँ भइरहेछ है मिस कल हेर्नुहोस् यो फोन बोकेदेखि यति अत्याचार यति अत्याचार कुरै नगर्नुहोस् अलि अगाडि चाहिँ टक्क घरमा बसिरहेको थिएँ होइन यहाँ दुईजना म्याडमहरू पनि उता कुन अफिसमा काम गरिरहे टक्कै हेर्दै हुनुहुन्छ हेर्नुहोस् है आनन्दसँग ठिक्क हाँस्नुहोस् ल ठिक्क हाँस्नुहोस् घरमा बसिरहेको थिएँ मेरो चाहिँ फोनमा चाहिँ छुस्स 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 भनेको म्याडमले के हेर्नु भयो थाहा छ मैले यहाँ छुस्स छुस्स भनेको म्याडम चाहिँ यहाँबाट त्यहाँ घोत्दैन पिर नगर्नुहोस् घोत्दैन घरमा बसिरहेको थिएँ मेरो चाहिँ फोनमा छुस्स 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 मिस कल आएको आइ गऱ्यो यो राति मिस कल पड्कने को रहेछ भनेर टक्क लगाएर चाहिँ फोनमा हेरेको फोन नम्बर त मेरो मोबाइलको पनि होइन पोस्टपेड प्रिपेड विदेशबाट आएको कल पनि होइन आच्चा कसले गरेछ भनेर टक्क यताबाट फोन दबाएको अर्कै भाषामा बोल्यो हेर्नु चाहिँ मैले यताबाट हेलो भनेको उताबाट एन्ड द फन्टास्टिङ कुचुमाडी खा के भाषा बोल्यो यार रुबा भने बुझ्यो बुझेन केही बुझेन अझै लामो बोलेको थियो मैले यताबाट हेलो भनेको उताबाट अन्त फन्टास्टिङ कुचुमारी खा आच्छा कुचमे बाते दुनियाँको मर तुमको लोगोकै घेलघेल थियो क्या बाते यार यस्तो लामो बोल्यो कुरै नगर्नु त्यसपछि मैले थर्काइदिएँ ओइ को हो यहाँ चाहिँ मलाई मिस कल गरेर डिस्टर्ब गर्ने नेपालीमा कुरा गर भनेपछि नेपालीमा कुरा हुन थाल्यो नेपालीमा कुरा हुन थाल्यो त्यो मलाई दिनरात छुस्स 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 मिस कल पड्काउनु त को रहेछ थाहा छ कोही नभएर मेरो खोलाको माछाहरू पो रहेछ अनि उताबाट माछाले भन्छ हेलो बल्छी दुर्बे के हो हामी खोलैभरि माछे माछा भइसक्यौँ त चाहिँ मारेर आउन पर्दैन भन्छ ओहो हो त नि भनेर टक्क लाएर चाहिँ खोलामा गएर झ्याममा जाल हानेको एउटा माछा छैन हेर्नुहोस् है मान्छेको माछा छैन गर्नु भएको छ यार अलि उतापट्टि जान्छु त्यहाँ गएर बल्छी हान्छु त्यहाँ पनि माछा छैन सारा खोला खोजिसकेँ एउटै माछा छैन त्यसपछि फेरि फोन दबाएँ ओ माछा तिमीहरू कहाँ गयो म तिमीहरूलाई मार्न आइरहेको छु तिमीहरू खोलामा एउटा जात माछा छैन कहाँ गयो भनेको हेर्नुहोस् त्यो दिनमा माछा किन रहन्छ थाहा छ खोलामा म चाहिँ त्यो दिन माछा मार्न गएको दिन चाहिँ बाइचान्स भ्यालेन्टाइन डे परेछ सबै माछा डेटिङ गइरहेको छ पनतिर डेटिङ भनेपछि यहाँ दुईजना नानीहरू खुब मरि मरि हाँसिरहेको छ यार अहिले आमाले देख्यो भने अनि पड्याङ्ग दिन्छ अनि खान्छ एकदम विचार गर्नुपर्ने अवस्था छ क्या पानी खान पनि पाइन्छ अब हेर्नुहोस् हिजो बाटोमा आउँदाखेरि दुई चारवटा कुरा गर्छु एकदम रमाइलो कुरा छ सुन्ने हो
हिजो बाटोमा को आएको थाहा छ? राजु मास्टर, बल्छी दुर्बे अनि पुडकला बिसी अनि उतापट्टि हाम्रो चाहिँ नि बिन्दु बिनु बहिनी। बिनु बहिनीको अहिलेको डान्स देख्नुभयो नि तपाईँहरू होइन? बिनु बहिनीको सम्पूर्ण डान्समा भन्दा एउटा स्टेपमा चाहिँ तपाईँहरूलाई अलि बढी जोस आइरहेको थियो। कुन स्टेपमा थाहा छ? हेर्ने हो यतातिरको यस्तो यस्तो होइन, यताबाट चाहिँ यस्तो दिँदाखेरि चाहिँ अलि बढी तपाईँहरू केटाहरूलाई मैले विचार गरिरहेको थिएँ क्या। अहिलेदेखि हिजो बाटोमा आउँदा यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो, कुरै नगर्नुहोस्। त्यो चाहिँ मुगलिनबाट यता लागेपछि त्यो बाटोको नाम के हाइवे हो, के हाइवे भन्छ त्यसलाई हजुर? गल्छी हाइवे। ल के हाइवे हो, तर मैले त्यो मुगलिनबाट यता लागेपछि चाहिँ हाम्रो बाटोलाई मैले आफैले नामाकरण गरेको छु। के हाइवे थाहा छ? धामी धामी धामी। किन भनेको भन्दाखेरि गाडीमा चढेपछि सिधा बस्न पाइँदैन, जब गाडीमा चढेपछि अब हल्लिन थाल्यो, पुरै हल्लेको छ हल्लेको। बस्दाखेरि हेर्नुहोस् हाम्रो चाहिँ बिन्दु बहिनी म एउटै सिटमा बसेको, अलि उतापट्टि गाडी स्पिडमा गइरहेको थियो, हल्लिँदै थियो हल्लिँदै थियो। बहिनी पनि धामी स्ट्यान्डमा हल्लिरहनु भएको थियो, अलि उता गएपछि यत्रोबाट भड्खारो आएर घरले अप्प गाडी उफ्रेको, म त बहिनीको काखमा। अब मैले सोचेँ अब यो गाडी नहल्लिदिए हुन्थ्यो प्रभु भनेको अर्को खाल्टो आएर पुग्लु के तल, जस्ताको त्यस्तै भइहाल्यो। मस्किन्छे मोरी, हिजोदेखि हल्का लाइन दिइरहेको थिएँ मलाई, तर बिचबिचमा मलाई राजु मास्टरले अलिक ल्याङ हानिरहेछ क्या, ल्याङ अनि हानिरहेछ। हेर्नुहोस् है यो अत्यन्त रमाइलो छ क्या। अब म धेरै बोल्दिनँ धेरै बोल्दिनँ, तपाईँहरू टाढा टाढा जानु छ, म त्यही भएर आनन्दरी कुनामा बस्छु एकैछिन ल। एउटा सानो समस्याले गर्दाखेरि ढल्क्यो जोबन ढल्क्यो भैँस ढल्क्यो नभन्देऊ न, ढल्क्यो जोबन ढल्क्यो भैँस ढल्क्यो नभन्देऊ न, यो मास्टर यहाँ आउँदा पल्क्यो नभन्देऊ न। नमस्ते। थोरै छौ मजा आउँछ थोरैमा पनि, किनभने जे चिज थोरै हुन्छ त्यो कुरा मिठो हुन्छ, धेरै खायो भने चिनी पनि तितो हुन्छ। नमस्ते। फेरि पनि आराम हुनुहुन्छ? हुन त मलाई राजु मास्टर भन्नुभन्दा पहिला मलाई लभ मास्टर भन्थे कि, हेलो लभ मास्टर भन्थे। अब म पहिलो दिन क्याम्पस जाँदाको छेड भन्छु, जतिजनाले सक्नुहुन्छ वा वा भनिदिनुहोस् है, त्यसमा मजा आउँछ है। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो, तेस्रो दिन क्याम्पस जाँदा गोजीवार पार भयो, चौथो दिन क्याम्पस जाँदा अर्कैसित प्यार भयो। होइन मैले वा वा भन्नु भनेको छु तपाईँलाई, छि छि नभनिदिनु न है, वा वा भन्ने हो नि त, ठिकै छ। मेरो हजुरबा म लभ मास्टर, हेर्नुहोस् है, मेरो हजुरबाले हजुरआमा पनि लभ गरेर ल्याएको, बाउले पनि आमा लभ गरेर ल्याएको, मैले पनि बुढी लभ गरेर ल्याएको सुनिरहेको छु, छोरोले पनि लभ गरिरहेको छ अरे, जन्मिसकेका चाहिँ छैन अलि, जन्मिँदैछ होइन। मेरो हजुरबा र हजुरआमाको लभ कान एकदम रमाइलो छ, कस्तो भने डाँडा पारीबाट हजुरबा भैँसी चराउन आउने, डाँडा वारीबाट हजुरआमा राँगो चराउनु जाने, हेर्नुहोस् है बिचा खोलो। अब खोलो बढेमानको छ, पुल छैन तर्न सकिँदैन, त्यसपछि अनि हजुरबालाई टेन्सन भएछ, पुल छ अहिलेको जस्तो पुल छैन, खोलो छ, पारीबाट राम्री केटी छ, हेर्नुहोस् है। अब हजुरबालाई के भएछ, अब राम्री केटी भएपछि त केही न केही उपाय लाउनु पर्यो, त्यसपछि ढुङ्गामा लेखेछन् आई लभ यु लेखेर फालेछन्। त्यो जमाना कहाँबाट आएला इङ्ग्लिस, ए त्यो जमानामा कहाँबाट आयो इङ्ग्लिस, ठिकै हो साँच्चै, ऊ बेलामा इङ्ग्लिस थिएन थिएन, कसले भन्यो ठिकै भन्यो, संस्कृतमा संस्कृतमा अहम तुहुम्से प्यार करन्तु भनेर फाले, फालेपछि उताबाट हजुरआमा चाहिँ के एन्सर दिनु भने, सिमसिमे पानीमा, भाइ गीत नबजाउनु न, चक्का हालिदिनु भएको छ आजभोलि जमानामा, पेन्ड्राइभको जमाना आइसक्यो चक्का हाल्दै हुनुहुन्छ, नबजाइदिनु है सरी है। अनि उताबाट हजुरआमाले चाहिँ के भन्नुभयो भने, पानी सिमसिमे, भाइ मास्क लाउने अनि त्यहाँबाट त्यो अहि सुल्टो हाल्नु भएको थियो सिमसिमे पानीमा भनिरहेको थियो, अहिले रिस उठेर उल्टो हालिदिनु भएको छ फर्काएर, चक्का नबजाउनु नै बन्दै गरिदिनु है, ए माइन्ड नगर्नु है। हजुरआमाले चाहिँ के भन्नुभयो भने, उताबाट हजुरआमाले चाहिँ के भन्नुभयो भने, तपाईँले होइन यताको दाइले नै होइन, कसले डिस्टर्ब गरिरहेको छ यार,
पछाडी कसैले हो र बहिनीले हो पछाडी नि कोही छैन फेरि के हो म त अगाडि फर्किनु नहुने भयो त मान्छे थोरै भएर हो क्या हो यसरी हुने रहेछ यसरी हल्का निहुरेर फर्क्यो भने चाहिँ डिस्टर्ब नहुने रहेछ उनले डिस्टर्ब गरे अब यसरी गर्न सकेन त्यसले ठिकै छ अब म भन्दै भन्दैछु कहाँ पुगेको थियो हजुरआमाले उताबाट हजुरआमाले के एन्सर दिन् भने ओहो ढाड दुख्छ रहेछ यसरी त ढाड दुखेर कति बेर बोल्नु म त मरिहाल्छु नि आइडिया छ नि त यो कुर्सीमा ठ्याक्क यसरी बस्नु र कुर्सीमा गएर ठ्याक्क बसेर बोल्नु एउटै त हो नि नेपालीको गोर्खे छोरो कहाँ लाटो छ र अनि के हो यो कुर्सी केही पनि छैन तार सार जोडे त छैन फेरि अनि के भन्नुभयो भने हजुरआले कुर्सीमा चाहिँ के छ ठिकै छ अब बस्दैन होला यो कसले डिस्टर्ब अहिले अहिले उभिँदाखेरि केही पनि भएन नि त कसले डिस्टर्ब गरेर आऊ यो अनि बाह्र पनि छिरिरहेको छ है क्या मलाई फेरि बाह्र गरिरहेको छ भने मलाई बोको जस्तो देखाएको छ है क्या हो आफूलाई त मास्टर भनेर निकै गर्व गर्छु मैले कसले तँलाई ड्राका उहाँ कुना बसेर बल्छिले भाइ तै यहाँ होइन यो मान्छेले मलाई बोको भन्छौ कि क्या हो अनि मलाई बोको भन्दैन एकछिन यत्रो थोरै मान्छे हुँदा नि क्या जोस आइरहेको छ क्या आउन चाहिँ तपाईँहरू अलिक सपोर्ट गर्दै हुनुहुन्छ नि त के भने अरे तैँले मलाई बोको भन्दैन होइन के सोच्यो यो मान्छे होइन यो मान्छेले मलाई बोको भन्दैन क्या हो तैँले मलाई बोको भन्दैन वा यता हेर यता तैँले मलाई के सोच्यो तैँले मलाई बोको भन्दैन हो त्यही बोको हो कि होइन भनेर बाह्र कराएर टेस्ट गरिरहेको राज मास्टर बोका रहेछ ती तिनजना छोरी पारेर अपरेसन गरेर बसे मान्छे नि कोही बोको हुन्छ खसी रहेछ खसी राज मास्टर खसी अहिले आयो मान्छे मलाई ठिक लान्छ छोड है मान्छेको अगाडि यति धेरै मान्छे नभए थोरै मान्छे भयो नि इज्जत त राख्ने मान्छे भयो नरिसाउनु न मार्छ मेरो मार्छ नरिसाउनु हेर भाउ मलाई सबै कुरो मनपर्छ यो नरिसाउँ भाइ भन्दै हात हालेर चलाए मन पर्दैन मैले नरिसाउनु मलाई हात हालेर चलाए मन पर्दैन भन्दैछु फेरि नरिसाउनु मार्छ हात हालेर चलाए मन पर्दैन भनिरहेको छु फेरि नरिसाउनु उहाँ काठमाडौँदेखि सँगै आउने सँगै बस्दा चाहिँ हातले छुँदा हुन्छ उसलाई अहिले चाहिँ हातले नरिसाउनु न तैँले के गरे यो हात हाले मन पर्दैन भन्थ्यो त्यही भएर खुट्टा हालिदिएको खतरा भन्थ्यो फेरि यो मान्छे तैँले मलाई के न्युवै खोज्या हो यता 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 तैँले मलाई न्युवै खोज्या हो न्युवै खोज्या हो बेसकानै रिसाइ गयो मान्छे यार रुकुममा आएर ए हजुरबा नरिसाउनु न मेरो हजुरबा को हजुर अनि यसको हजुरबाको उमेरको मान्छे हो म तेरो हजुरबा हो म तेरो हजुरबा हो काका काका भाइ टक अहिले बङ्गारा सङ्गारा फुस्किन गरेर दिन्छु अनि म तेरो काका हो ल ल ल मार्छप ल मार्छप मार्छप ल कति वर्षको मार्छप ल 22 वर्षको ल ए 22 वर्षको हेन्सम मास्टर 22 ए कार्यक्रम चाहिँ चलाउने त्यहाँ गएर 22 वर्षको हेन्सम भन्ने बित्तिकै आहा नझिम्काउ त यहाँ बसेर आहा झिम्काइरहेको छ 22 वर्षको मास्टर तँलाई पो हो कसलाई हो मलाई मलाई अरे यस्तो गरेर थुतुरोले गरेर देखा यस्तालाई आहा झिम्काउने चाहिँ के भएको आँखामा समस्या हो रहेछ हो रहेछ थाहा भइसक्यो 22 वर्षको मार्छप बास 22 वर्षको अनि तैँले भने त हो नि 22 वर्षको मार्छप भन्दै तनक्क तड्किरहेको छ हेर्नु न यो मान्छे हेर्दा मास्टर जस्तो देखिन्छ देखिन्छ सबैलाई थाहा छ नि मास्टर भन्ने कुरो तँलाई मात्रै थाहा आएर मास्टर भन्दै मक्क परिरहेको छ अहिलेसम्म टिभीमा गएर पढा देख्नु भएको छैन त्योभन्दा अर्को गोप्य कुरा थाहा छ यो मान्छेको भन्दै सुन्ने हो
मैले सुने अनुसार यो मान्छे एसएलसीमा चारचोटि फेल भए के अरे मास्टरलाई के भन्यो अरे कचोटि अरे चारचोटि फेरि भन् कचोटि तिनचोटि फेरि भन् दुईचोटि पाँचचोटि मलाई घटाएको मन पर्दैन नि त खाँचै ए हो र कुप्रेजी हौ फेरि कुप्रेजी हौ भनौ घटाएको मन पर्दैन भन्थ्यो नि त त्यही भएर हजुरबालाई बढाएर कुप्रेजी भन्थ्यो लगेको भयो होइन यहाँ अरू पनि छन् गाउन बाँकी त अब जा भाउ त अब पछाडि गएर बस्दै मान्छे कम छ त गएर अलि धेरै भरि त जा के भयो के भयो एउटा फोन आयो नबोल्नु ल कसको आयो मेरो बुढीको फोन तेरो बुढी छ मेरो फेरि समस्या के छ भने बुढीसँग फोनमा कुरा गर्नै सक्दिनँ पहिल्यै कुखुरा कुखुरकै मरिहाल्छ उताबाट बुढीको यहाँ पुलिस दाइको नि समस्या के के रहेछ हाम्रो चाहिँ यो मेलाको चाहिँ सम्पूर्ण म्यानेजमेन्ट चाहिँ गर्नुहुने हाम्रो चाहिँ इमानदारी आइसक्नु भएको छ एकपल्ट जोरदार ताली प्लिज अलिअलि मान्छे हाँसेपछि दाइलाई नि खुसी खुसी लाग्छ अनि आइरहनु भएको छ मेरो समस्या छ बुढीको फोन है एकैछिन नबोल्नु ल हेलो अनि यो मान्छे लु त आइरहेको छ क्या हो अनि यो मान्छे भेटेन डाक्टर हो क्या ठ्याक्कै थाहा पाएको यहाँ फोन गइसक्यो छिटो उठा कार्यक्रममै छु खाजा खायो मोस क्या खाजा खाऊ है मोमो खाऊ न मोमो कस्तो होला भोलि आइहाल्छ नि के रे के के भयो के भन्छ होइन के भयो तेरो बाउ फोन राख होइन के के भयो होइन फोन आउँदाखेरि त पुरै मस्काएर मस्क्यो पुरै पुरै उफर र पाफर थियो एकैचोटि टेन्सन के भयो तँलाई के भएन भन्नु न यहाँ कार्यक्रममा आउने बेला चाहिँ नि 20,000 दाम चाहिँ नि मैले चाहिँ नि सपिङ गरेर दिएको बुढीले हराइरहे यार त ना भयो यार 20,000 दाम हराइछ तेरी बुढी खतम रहेछ खतम यार मेरो बुढीको बारेमा पहिला त्यो रामेले पनि केटा त्यो केटी खतमै छ है भन्थ्यो भन्न त यार होइन फेरि तेरो र तेरो बुढीको बिचमा रामे को को यो रामे रामे भने मेरो बुढीको भुतुर भयो लोग्ने ए पहिला पनि थाहा भइसक्यो हाँस्नु एसकी सुहानी सेकेन्ड ह्यान्ड रहेछ भने तेरी सुहानी सेकेन्ड ह्यान्ड सेकेन्ड ह्यान्ड होइन अनि अर्का सुहानी ल्याएपछि सेकेन्ड ह्यान्ड हुँदैन बाबु तेरी सुहानी सेकेन्ड ह्यान्ड हो म मान्दिनँ सेकेन्ड ह्यान्ड होइन तेरी सुहानी सेकेन्ड ह्यान्ड हो सेकेन्ड ह्यान्ड होइन अनि के हो त त्यो रामेले नि अर्का सुहानी ल्याए अब थर्ड ह्यान्ड हो थर्ड ह्यान्ड पहिलाकै बुढी हो त यार कसरी मैले नि ड्राइभरकी बुढी ल्याएको भन्नै बाँकी थियो ढलिहालो ए बोल्छु बाउ ढलोस् अब यो केही छैन एकछिन ढलिरहन्छ यो केही छैन है अब म त ढलिन्जेल म तपाईँहरूलाई अघि नै भन्न नपाएको भन्छु है म हजुरआमाको कुरा छोडिदिनु त डिस्टर्बले भन्न दिएन है म तपाईँहरूलाई अन्टार्क्टिकामा फर्स्ट भएको कविता भन्छु है वा वा भन्नु पर्दैन है विपन्नीमा कहिले आउँदिनौ सपनीमा मात्रै आउँछौ हे प्रिय को हौ तिमी फोन कहिले गर्दिनौ मिसकल मात्रै हानिरहन्छौ हे मिसकल कुमारी को हौ तिमी को हौ तिमी खोइ त वा वा भन्ने होइन भने को हौ तिमी तेरो बाउ मान्छेलाई बङ्गलामा लडाएर अनि यहाँबाट लडेर मेरो खुट्टा भाँचेको के हुन्थ्यो देखेन इमानदारीले चाहिँ हस्पिटल लगिहाल्नुहुन्थ्यो यसै त उहाँ मान्छे कम भएर टेन्सन भइरहेछ हस्पिटल टेन्सन दिनु बिचरा इमानदारलाई अब भोलि मान्छे आउँछ मार्छ भोलि टनाटन मान्छे आउँछ दाईको मुड फ्रेस जे भए पनि थोरै भए पनि मजा आइरहेछ तँ यहाँ आइज अब मजा आएर नमजाको कुरा होइन तँ पछाडि गएर बस्दै जा भाउ अब तँ पछाडि गएर बस तैँले मलाई लात्ताले हानेर डिस्टर्ब गर्ने बडी गरिरहेको छ तैँले अहिले चाहिँ म किन जाने किन जाने तँ यताबाट आइज यताबाट गएर ऊ पछाडि गएर मान्छेहरू चाहिँ एकजना भयो भने थपिउनु अलि धेरै दर्शक दिन्छ के अब म तपाईँहरूलाई चाहिँ अहिले भन्न नपाएको लात्ताले हानेर पोक्लुकै पारो नि त मलाई मेरो हजुरबा र हजुरआमाको कहानी भन्छु पहिलाको सुरु गर्छु है मेरो हजुरबाको कहानी चाहिँ के थियो भने मार्साप अलिकति यहाँबाट यहाँ जा भने होइन क्या तँलाई यहाँबाट गएर ऊ पछाडि गएर मान्छे एकजना भने थप्यो भने यताबाट जाने यताबाट जाए भन्दा छु मैले यताबाट गरौँ एकजना भयो भने थपिन्छ नि त त्यहाँ
अनि मेरो हजुरबा हेर्नुस् है, मेरो हजुरबा र हजुरआमा चाहिँ उता मार्छ गा छैन त गा हो त म उताबाट गरे यताबाट घुमेर आएको। हे भगवान्, यहाँ आइज, यसले त अति नै गर्यो, यहाँ आइज, यहाँ बस, यो कुर्सीमा बस, भो बस, चल्ने होइन है भन्दै छु मैले, चल्ने होइन बजिया। अनि मेरो हजुरबा र हजुरआमाको हेर्नुहोस् है कहानी कस्तो छ फेरि, भाडा छैनौ जस्तो लाग्छ। मैले तँलाई नचल भने होइन, म चलेकै छैन, गाउने पनि होइन क्या, मलाई डिस्टर्ब गर्ने होइन भने कस्तो मान्छे यहाँ यहाँ छ भयो। अब अति भयो भाउ, धेरै भइसक्यो, यहाँ अरू पनि बाँकी छन्, कार्यक्रम बाँकी छ, उहाँहरू घर जानुपर्छ, भैँसीलाई कुँडो खुवाउनुपर्छ। अब भयो, अब गइहाल्छ, के भयो मेरो फोन बजा यहाँ रहेछ, फेरि फोन बजा, कहाँ के भयो के भयो? अहिले चाहिँ गर्लफ्रेन्डको फोन आयो, फेरि फेरि गर्लफ्रेन्डको मेसेन्जरमा, मेसेन्जरमा मेरो गर्लफ्रेन्डको हल्का लभ परिरहेछ क्या बाहिर, यो मेसेन्जरमा लभ परिरहेछ तेरो, यो मेसेन्जर भनेपछि त मलाई पनि एकजनाको लभ परिरहेछ, फेसबुक त खत्रै हो क्या, एकछिन ल कुरा गर कुरा गर, घरको बुढीले थाहा पायो भने मार्छ फेरि। हेलो डार्लिङ, के था घरमा बुढी हुँदाहुँदै मेसेन्जरमा बाहिरी लभ रमाइलै हुन्छ, कार्यक्रममा आइरहेको अनि डार्लिङ के गरिरहेको थियौ मेसेन्जरमा, गरे मलाई कस्तो यादव रहेछ तिम्रो, फेसबुकको फाइदा उठाइरहेछ क्या, तिन वर्ष भयो परेको, तिन वर्ष तेरिका, तिन वर्षसम्म यहाँ यहाँ भनेको। अनि खाजासाजा खायौ, फिल्म हेर्न त सातपल्ट गइछ कि, सातचोटि फिल्म हेर्नु भयो भने उडाइदिनु। अँ ठिक छ, अँ भिडियो कल नै गर्ने, हेर्न मन लाग्यो कान्छीलाई, ठिक छ, म पनि छु भन्न, साथी छ भन्न, साथी एकपल्ट मुख चुच्चो पार न, यिनको साथी पनि छ भने म साथी छ मेरो साथी, कुरा गरेर लाऊ आफै हेरेर, कुरा गर्ने होला, म पनि अर्की पटाइदिए भन्नुपर्छ क्या, हेलो बुढी ए भगवान्, तँलाई म यहाँबाट फर्केपछि काठमाडौँ आएपछि देखाउँछु तेरो, ए फोन राख, फोन राख, उसको बुढी परेछ, यो समाता हेर, यो टेन्सन मलाई कतिचोटि फिल्म गाएर त कतिचोटि, अरे पाँचचोटि बढाए जम्मा दुईचोटि हो, तिन कति वर्ष लभ परे, तिन वर्ष भने होइन परेकै छैन, हे भगवान्, ए भगवान्, के आइरह्यो मलाई, टेन्सन नलिनु, टेन्सन फेरि अर्को फोन आएर मरु, फेरि के भयो, यो फेसबुकबाट सेटिङ गरेको आफ्नै मास्टरले भाउजू परेछ, खत्तम भयो, एकछिन ल, अहिले यसको फोन पनि कति आउँछ, अहिले चाहिँ सरको फोन, मेरो सरको, मेरो बसको फोन आयो, अब चाहिँ नबोल्नु ल, नबोल्नु है, हेलो सर नमस्ते, हजुर अँ कार्यक्रममै छु, हँ हजुर पनि है कार्यक्रममा, कहाँनिर हुनुहुन्छ तपाईँ, ऊ पछाडि है क्या, अँ मार्सअप हो, मार्सअपलाई हेलो भन्न लाउने हात उठाएर, हुन्छ हस् हस् सर हस्, कहाँबाट सर आउनु भएछ मार्सअप, मैले सुनिसकेँ तेरो कुरा, म चाहिँ तेरो सरको लागि हात उठाएर हेलो चाहिँ भन्न सक्दिनँ, मेरो यार कस्तो कुरा गरेर, मेरो जागिरको कुरा चाहिँ एकपल्ट हात उठाउनु लगाइदिनु न यार, तैँले जागिर खाएर अहिले चाहिँ एक पैसा देखास् मलाई, एकपल्ट तपाईँले हेलो भनेर हात उठाउँदा के हुन्छ यार, ए मेरो सुहानी तैँले फेसबुकमा लप पार्ने अनि मैले हात उठाइदिनु तेरो लागि, ठिक छ नउठाए नउठाऊ, हात उठाउनु पर्दैन, तिमी अगाडि आऊ, अर्को कुरो छ आऊ, अगाडि आए भाउ तर हात चाहिँ उठाउनु ल भने, ल के के तपाईँहरूलाई, तपाईँलाई त्यो बैशाख बाह्रको भूकम्प थाहा छ, दुई दिन पहिला पहिला थाहा छ, सबैलाई थाहा छ, हो त्यो बैशाख बाह्रको भूकम्पमा परेर अमेरिकी वैज्ञानिकहरूले पत्ता लगाएको, अहिले त आकाशको सूर्य त पातालमा झरेर पातालबाट पो सूर्य लाग्छ अरे, उहाँ तल सूर्य ऊ चुप मास्टर जस्तो मान्छेले उल्लु बनाउनु त अहिले, मास्टर उल्लु बनाउने, आकाशको सूर्य झरेर कहीँ पातालबाट उदाउँछ कहाँ, आकाशको सूर्य त झरे नि, हात उठ्यो हात उठ्यो, भयो होइन मरे नि दिमाग भयो होइन, मान्छेलाई उडाइ छैन, मेरो सरको लागि मलाई झुक्काएर भयो नि, हात उठाउनु लागि छैन, मेरो जागिर पक्का भयो नि त, उता ल अब चाहिँ भयो भयो, अब चाहिँ धेरै नि भयो, लामो पनि भयो, अब ऊ पछाडि त गइहाल्छ, मैले भनिरहेको छु, मलाई यो जानुभन्दा अगाडि ऊ पर पर बसेर हेर्नु न, ऊ 100 रुपियाँ भयो खर्च नगरौँ भनेर माथि बसेर हेर्नु भएको, कस्तो अचम्म, अनि 80-90 लाखको घर बनाएपछि छता त्यति युज त गर्नु पऱ्यो नि छत,
गइहाल्छ धेरै भइसक्यो त उता जा उता गएर बस्छ उता हैन म जाने भन्दा अगाडि मलाई एकदम मनै बनाएछ नि एउटा नाचेर जान्छु उसो भने फेरि नाचेर जाने अ ल ल ल नाच गीत बजाइदिनु न बरु एउटा यार कोइले दामी बन्द गर्नु भो है आइज झन्डै ढाड भाँदैन यार तैँ आइज ढाड होइन तेरो करङ कतिवटा झार्नुपर्छ कतिवटा भाँच्नुपर्छ मलाई थाहा छ तैँले यो अहिले कुन देशको गीतमा नाचिस् के थाहा त बजाइदिनु भयो नान्ति कोरियन गीतमा नाचिस् बाबु कि हाम्रा देशका गीत सङ्गीत छैनन् हाम्रा देशका गीत सङ्गीत कहिल्यै कोरियन स्टेजमा यसरी बजाएछन् थाहा छैन मलाई के हाम्रा देशमा गायक गायिका छैनन् हाम्रा देशमा गायक गायिका छैनन् कि हाम्रा देशका गीत सङ्गीत हाम्रो स्टेजमा बज्न नमिल्ने खालका छन् लाज लाग्ने छन् हेर बाबु हाम्रो देशको गीत सङ्गीत हाम्रो स्टेजमा बज्छ भने विदेशी गीत कहिले पनि हाम्रो स्टेजमा बजाउनु हुँदैन बुझिस् हाम्रा गीत सङ्गीत कहिले पनि विदेशी स्टेजले बजाएको छैन त्यो यो के लाग्यो यो के यो के हो यो मान्छेलाई हेर्नुहोस् त यो मान्छेलाई तलदेखि माथिसम्म हेर्नुहोस् त नेपालीपन कहीँ झल्किया छ कहीँ झल्किया छ माथिबाट हेर्नु नि त झल्किया छ कि अझ अझ मुखमुखी ल्याउँछस् हाम्रो देशको चटक्क परेको ढाका टोपी छैन हाम्रो देशको राष्ट्रिय पोसाक छैन यो यही हो राष्ट्रिय पोसाक यो के हो रिमिक्स बाबा हेर बाबु सक्छस् भने आफ्नो देशलाई माया गर आफ्नो पोसाकलाई माया गर सक्दैनस् भने घृणा नगर बुझिस् आज यही कारणले गर्दाखेरि हाम्रा वीर पुर्खाले कमाएको ख्यातिको ब्याजको त के कुरा साउको समय संरक्षण गर्न सकेका त्यसैले त्यो हेप्छन् विदेशीले अनि भन्छन् कहिले सगरमाथा हाम्रो कहिले गौतम बुद्ध हाम्रो भनेर त्यसैले आजदेखि छातीमा हात राखेर कसम खाऊ हामी नेपाली झुक्ने छैनौँ झुक्काउने छौँ नबुझ्नेलाई बुझाउने छौँ बुझ्दा बुझ्दै फेरि पनि गौतम बुद्ध हाम्रो भन्छन् भने हामीलाई तोप चाहिँदैन बारुद चाहिँदैन सिर्फ एउटा खुकुरी भए पुग्छ हामी के कुरामा कम छौँ धर्म कला संस्कृति हिमालय हिमाल विश्वकै हामी शेष यस्तै पारा हो भने नरहन्छ यो देश नरहन्छ यो भेष त्यसैले बाबु अर्कोचोटिको मेला महोत्सवमा भेट भएछ भने यो स्टेजमा विदेशी गीत होइन सिर्फ नेपाली गीत बज्नुपर्छ र विदेशी गीतमा यसरी नाच्ने होइन नेपाली गीतमा नाचेको हेर्न चाहन्छु म तपाईँहरूसँग नेपाली गीत छ भने बजाइदिनुहोस् त एकफेर नेपाली गीत बजाइदिनुहोस् त बजाउनुहोस् त